स्वागत छ भाइ बहिनीहरूलाई नेपालमा स्कुलमा। हामीहरूले एरिथमेटिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेसन्सहरू गरिरहेका थियौँ, लङ क्वेसन्सहरूलाई डिस्कस गरिरहेका थियौँ, जुन क्रममा हामीहरूले लङ क्वेसन्सलाई 7वटा टाइप्समा डिभाइड गरेका थियौँ र त्यसमा हामीहरूले 6वटा टाइप्सलाई डिभाइड गरिसकेका छवटा टाइप्सलाई डिस्कस गरिसकेका छौँ र आज हामी 7वटा यानि कि हामीहरूको लास्ट टाइप हो यसलाई हामी डिस्कस गर्नेछौँ आज। सो हामीहरूको 7th टाइपको क्वेसनहरू भनेको नर्मल्ली सोधिएको छैन बट एकदमै प्रोभाबल छ कि यस्तो टाइप्सको क्वेसनहरू अब तपाईँहरूलाई सोध्न सक्छ, किनकि यस्तो टाइपको क्वेसनहरू सोधेको छैन भने एकदमै डिफ्रेन्ट अलिकति भयो नि डिफ्रेन्ट टाइप्स अहिलेसम्म चाहिँ सोधेको छैन है तर यस्तो टाइप्सको क्वेसनहरू। सो हामीहरूको यहाँ के भनेको छ भने अ कन्ट्र्याक्टर अन कन्स्ट्रक्सन जब स्पेसिफाइज अ पेनाल्टी फर डिले अफ कम्प्लिसन बियोन्ड अ सर्टेन डेट एज RS 200 फर दि फर्स्ट डे, RS 250 फर दि सेकेन्ड डे एन्ड RS 300 फर दि थर्ड डे एन्ड सो अन। सो फर्स्ट अफ अल हामी सो अन यहाँसम्म क्वेसनलाई बुझौँ। यहाँ हामीहरूलाई क्वेसनले यहाँसम्म के भनेको छ भने हामीहरूको अनसम्म अन यहाँसम्म पुगुन्जेलसम्म हामीहरूलाई क्वेसनले के भन्यो भने एउटा कन्ट्र्याक्टर छ, यानि कि कन्ट्र्याक्टर भनेको हाम्रो नेपालीमा ठेकेदार, ठेकेदार छ, एकजना ठेकेदार छ जसले काममा ढिलाइ गर्यो भने उसले जुन काम गरिरहेको छ नि, उसले जुन काम लिएको छ त्यो काममा चाहिँ यदि एक दिन ढिला भयो भने हामीहरूको 200 रुपियाँ पेनाल्टी चार्ज लाग्नेछ र त्यसै गरी दोस्रो दिनको 250 लाग्नेछ र तेस्रो दिनको 300 रुपियाँ लाग्नेछ भनेर भनेको छ। यहाँसम्म हामीहरूको त्यति कुरा भनेको छ र हरेक दिनमा हामीहरूको के भइरहेको छ त, फर्स्ट दिनमा हामीहरूको 200 रुपियाँ चार्ज लागेको छ, एक दिन ढिला हुँदा 200 रुपियाँ चार्ज लाग्यो र दोस्रो दिन ढिला हुँदा फेरि दुई दिन ढिला हुँदा 250 र तेस्रो दिन ढिला हुँदा 300 रुपियाँ, यानि कि हामीहरूको 50-50 रेटले बढिरहेको छ, 50-50 रेटले बढिरहेको छ। सो दि पेनल्टी फर इच सक्सिडिङ डे बिङ RS 50 मोर देन द्याट अफ दि प्रिसिडिङ डे। हामीहरूको यहाँनिर भनी भने क्वेसनले नै भनिदिएको रहेछ हामीहरूको एक दिनभन्दा अर्को दिन ढिला भयो भने एक दिन बढ्ने बित्तिकै हामीहरूको 50 रुपियाँ पेनाल्टी चार्ज बढ्नेछ भनेर भनेको छ। हाउ मच मनी द कन्ट्र्याक्टर हेज टु पे एज पेनाल्टी इफ हि हेज डिलेड दि वर्क फर 30 डेज बाई 30 डेज भनेर भनेको छ। सो अब यदि त्यो कन्ट्र्याक्टरले 30 दिन ढिला गर्यो भने काम सिद्ध्याउन त्यो कन्ट्र्याक्टरद्वारा 30 दिन ढिला भयो भने त्यो लिएको कन्स्ट्रक्सनमा यदि 30 दिन ढिला भयो भने कति पेनाल्टी तिर्नु पर्ला क्यालकुलेट गर भनेर भनेको छ। क्वेसन सिम्पल छ। सो हामीहरूलाई यहाँ क्वेसनले के भनेको छ भने हियर दि पेनाल्टी इज इन अर्डर। सो हामीहरूलाई यहाँ के दिएको छ त, पेनाल्टी दिएको छ पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनको पेनाल्टी दिएको छ। सो हियर दि पेनाल्टिज इन अर्डर होइन। सो मैले यहाँ पेनाल्टिज इन अर्डर लेखेँ र फर्स्ट दिनमा हामीहरूलाई के भनेको थियो, फर्स्ट दिनको चार्ज यदि एक दिन ढिला भयो भने हामीहरूको 200 रुपियाँ चार्ज लाग्नेछ र त्यसै गरी सेकेन्ड दिन ढिला भयो भने हामीहरूको 250 र त्यसै गरी थर्ड डेमा भयो भने हामीहरूको RS 300 रुपियाँ लाग्नेछ र त्यसै गरी हामीहरूको बढ्दै जाँदा 50-50 रुपियाँको दरले बढ्दै जानेछ भनेर पनि क्वेसनले हामीहरूलाई भनिदिएको छ। र यहाँ हेर्दा हामीहरूले के देख्यौँ त, 200, 250, 300 50-50 दरले डिफ्रेन्स दुईवटाको सक्सिडी दुईवटाको कन्जेकेटिभ टर्म्सको डिफ्रेन्स हामीहरूको के छ त 50-50 छ। सो हामीहरूको के भन्न सक्छौँ त, इट फर्म्स एन एपी भन्न सक्छौँ। सो इट फर्म्स एन एएस यानि कि एरिथमेटिक सिरिज बनाउँछ भनेर भन्न सक्छौँ। सो अब यदि यसले एरिथमेटिक सिरिज बनाउँछ भने यसमा हामीहरूको फर्स्ट टर्म भनेको यानि कि ए भनेको हामीहरूको हुने भयो 200 ठिक छ र त्यसै गरी यहाँ कमन डिफरेन्स कति छ त, कमन डिफरेन्स डी छ हामीहरूको 50 ठिक छ। देन हामीहरूलाई नम्बर अफ लेट डेज यानि कि हामीहरूलाई यहाँ 30 दिन ढिला हुँदा कति रुपियाँ तिर्नु पर्ला भनेर सोधेको थियो। सो हामीहरूको 30 दिन भनेको के भयो त टोटल नम्बर अफ टर्म्स जस्तो भयो क्या। अब यहाँ हामीहरूको नम्बर अफ लेट डेज ढिला गर्ने दिनहरू टोटल कति हुने भयो एन भने मैले यसलाई र एन भनेको हामीहरूको 30 दिन, यो नम्बर अफ टर्म्स जस्तो भयो क्या अब यहाँ होइन। सो यदि यस्तो हो भने हामी अब हामीहरूको हरेक दिनको पैसा हामीहरूले के गर्दै जानु पर्यो त, जोड्दै जानु पर्यो। फर्स्ट दिनको
200, 250, 350, 300, 350, हरेक दिनको हामीहरूले के गर्दै जानु पर्छ, 30 दिनसम्म जोड्दै जानु पर्यो। यानि कि हामीहरूले यहाँ समेसन गर्न सक्छौँ। 30 दिनसम्मको निकाल्नु पर्यो भने के गर्छौँ त हामी? एक एक दिनको जोड्दै जाँदा हामीहरूले 30 दिनसम्मको निकाल्न सक्छौँ नि, होइन? सो हामीहरू यहाँनिर के गर्छौँ भने समेसन फर्मुला लगाउँछौँ। वी नो द्याट सम अफ एन नम्बर अफ लेट डेज, लेट डेज, एन नम्बर अफ लेट डेज, हामीहरूको यदि लेट भयो भने हामीहरूको टोटल पैसा चाहिँ कति हुन्छ त हामीहरूको? एन बाई टू, देन 2a प्लस एन माइनस 1 डी, ठिक छ? देन हामीहरूको जस्ट क्वेसन अलिकति सोध्ने तरिका थोरै फरक छ, तर हामीहरूको फेरि फर्मुला लगाउने भनेको त योसँग रिलेटेड नै, यसलाई रिलेट गराएर गर्ने हो थोरै। सो अब हामीहरूको यहाँ हामीहरूलाई चाहिने भनेको कति दिनको लागि हो त? सम अफ 30 डेज, 30 लेट डेज, 30 लेट डेज, 30 दिन लेट भयो भने हामीहरूको टोटल सम, पैसाको टोटल सम कति हुनेवाला छ त्यो निकालौँ। यानि कि 30 भनेपछि एनको ठाउँमा हामीहरूको 30 आउने भयो। देन हामीहरूसँग ए छ, ए भनेको हामीहरूको 200 छ, प्लस एन 30 माइनस 1, डी भनेको हामीहरूको छ 50, द्याट्स इट। देन यो हुने भयो हामीहरूको 15, देन 400 प्लस 29 इन्टु 5 50 सरी, सो 15 इन्टु 400 प्लस 29 इन्टु 50 गर्दा यो हुने भयो हामीहरूको 15 इन्टु 400, यो हुने भयो हामीहरूको 1850। सो वा 15 इन्टु 1850 भनेको हामीहरूको हुन जान्छ 27750। यसको मतलब 30 दिन ढिला गऱ्यो भने त्यो कन्ट्र्याक्टरले 27750 रुपियाँ पेनाल्टी तिर्नुपर्ने रहेछ। सो दस दे रिक्वायर्ड अमाउन्ट अफ पेनाल्टिज पेनाल्टिज इज आरएस 27750, होइन? सो फेरि यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ न त है। सो यस्तै टाइपको एउटा अर्को क्वेसन हेर्छौँ हामी, र हामीहरूलाई क्वेसनमा भनिएको छ द स्टार्टिङ स्यालेरी अफ अ म्यान। हामीहरूको एउटा मान्छेको स्टार्टिङ स्यालेरी छ यहाँ हामीहरूलाई गिभन, द स्टार्टिङ स्यालेरी, द स्टार्टिङ स्यालेरी अफ अ म्यान, स्टार्टिङ स्यालेरी अफ अ म्यान इज आरएस 15,000 and it increases by RS 1500 every year, find the salary of 10th year and total salary for 10 years, 10 वर्षसम्म, 10 वर्षपछि त्यो मान्छेको स्यालेरी कति हुनेवाला छ हामीहरूले त्यो क्यालकुलेट गर्नुपर्नेछ। र टेन्थ इयरको एउटा इयरको टेन्थ इयर पुगुन्जेलसम्म हामीहरूको टेन्थ 10औँ वर्षसम्म पुगुन्जेलसम्मको हामीहरूको टेन्थ इयरमा पुग्ने स्यालेरी 1 वर्षको कति छ त्यो पनि निकाल्नुपर्नेछ। र त्यसपछि हामीहरूको टेन्थ इयरसम्म टोटल सम चाहिँ, टोटल स्यालेरी फोर 10 इयर्स चाहिँ कति हुन्छ त्यो पनि निकाल्नुपर्नेछ। सो हामीहरूको यहाँ, अब यहाँ भनेको हामीहरूको स्टार्टिङ स्यालेरी, यानि कि हामीहरूको जस्तै हामीहरूले के भन्थ्यौँ, फर्स्ट टर्म भन्थ्यौँ, स्टार्टिङ स्यालेरी भनेको हामीहरूको फर्स्ट टर्म हुने भयो यहाँ, होइन त? Year starting salary हामीलाई गिभन छ, starting salary A भने मैले starting salary छ हामीहरूको RS 15,000। सो हामीहरूको कमन डिफरेन्स कति छ?
कमन डिफरेन्स भनेको अब जस्तै हरेक वर्ष 15,000 सरी 1500 1500 बढ्दै गइरहेको छ भने त्यो हामीहरूको 1500 बढ्दै जाने स्यालेरी भनेको के भयो त कमन डिफरेन्स। कमन डिफरेन्स डी भनेको हरेक साल बिचको फरक भनेको हामीहरूको 1500 रुपियाँ मात्र हुनेछ। सो हामीहरूको नम्बर अफ इयर्स कति हुने भन्दा नम्बर अफ टर्म्स भने जस्तै नम्बर अफ इयर्स एन भनेको हामीहरूको हुने भयो यहाँ 3। सो वी नो द्याट टेन्थ वर्ष यानि कि 10औँ वर्षमा हुने स्यालेरी कति हुन्छ त्यो हामी त्यसको लागि हामी निकाल्छौँ टिएन। टिएन भनेको एन माइनस वान डी 10औँ वर्षको स्यालेरी चाहियो हामीलाई। 10 वर्षसम्मको होइन, 10 वर्षको स्यालेरी पनि चाहिने हो। 10 वर्षसम्मको लागि हामी के गर्छौँ समेसन समवाला सिरिजमा समको लागि फर्मुला लगाउँछौँ र त्यसै गरी 10औँ वर्षको निकाल्नु पऱ्यो भने हामी गर्छौँ यहाँ टी टेन इज इक्वल्स टू हामीहरूको ए छ यहाँ 15,000 सो प्लस एन हामीहरूको 10 माइनस 1 देन डी भनेको 1500 सो टी टेन भनेको हामीहरूको यहाँ हुने भयो 15,000 प्लस 9 × 1500 सो यो हुन जाने भयो हामीहरूको 15,000 प्लस 13,500 यानि कि 115 नाइन 135 ठिक छ। आरएस 15,000 प्लस 13,500 भनेको हामीहरूको यो हुन जाने भयो आरएस 28,500 होइन टी टेनको लागि 10औँ वर्षमा यसको स्यालेरी हुनेवाला छ 28,500। सो अगेन we know that as n is equals to n by 2 n by 2 2a plus n minus 1 d then hamiharuko 10 barsha sammako salary total salary kati huncha tyo pani calculate garnu parne chha। So hamiharuko 2 into a bhaneko first starting salary plus then 9 into 1500 so यो हुने भयो हामीहरूको 5 देन 3,000 सरी 30,000 यो हुने भयो हामीहरूको 30,000 प्लस 100 13,500 सो यो हुने भयो हामीहरूको 43,500। सो फर्स्ट अफ अल हामीहरूसँग छ 30,000 होइन 30,000 प्लस 13,500 देन इन्टु 5 यो हुने भयो हामीहरूको 217,500 217,500 सो एस्टेन यानि कि 10 वर्षसम्मको पुरै स्यालेरी जोड्दा 217,500 रुपियाँ हुने रहेछ। दस The salary of 10th year, 10th year is RS 28,500 and total salary for 10 years is RS 217,500। यसरी हामीहरूले गर्न सक्छौँ। यो थियो अलिकति हामीहरूको नयाँ टाइपको क्वेसनहरू। सो यस्तै टाइपको क्वेसनहरू चाहिँ अब तपाईँहरूलाई सोध्न सक्ने एकदमै धेरै चान्सेसहरू छ है।